र हाम्रो मार्केटमा आजको दिनसम्म फरेन इन्भेस्टरलाई हामीले इन्ट्री नदिएको कारणले गर्दाखेरि हाम्रो मार्केटकै कारणले चाहिँ त्यो स्टेबिलिटीमा खासै धक्का लाग्छ जस्तो लाग्दैन होला मार्केट अलिकति बढ्यो भने इम्पोर्टेड गुड्सको डिमान्ड बढ्ला तर त्यसलाई चेक गर्न हामीले विभिन्न मेजरहरू अवलम्बन गर्ने भनेर भनि पनि सकेका छौँ त्यसले गर्दाखेरि सेयरमा जाने लोनलाई यति धेरै नियन्त्रण गर्नु त्यति जरुरी छैन कि जस्तो मलाई लाग्छ किनभने हामीले हेर्दाखेरि जहिले पनि बाइङ साइडबाट मात्रै हेर्छौँ सेयर मार्केट यस्तो ठाउँ हो जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ यहाँनिर पैसा कहीँ पनि गरेर अड्किँदैन अब बाहिरले ऋण लिएर सेयर किन्यो भने त्यो ऋण लिएर सेयर किनेको पैसा चाहिँ सेलरले पाउने हो होइन केही रकम ग गर्मेन्टले पनि ट्याक्सको रूपमा पाउने अब कसैले ऋण लिएर गभर्मेन्टलाई ट्याक्स तिरिदिन्छ भने त्यसले त्यति बिगार जस्तो मलाई लाग्दैन कसैले लिएर सेयर किन्दाखेरि बेच्ने मान्छेले सेयर बेचेर चाहिँ लगेर उद्योगमा लगानी गर्छ भने जस्तो यसपालि धेरै हाइड्रो पावर प्रमोटरले चाहिँ बेचेर लानुभयो हाइड्रो पावर बनाउनुको लागि पैसा छैन भन्नुभएको थियो बजारबाट लगेर थप हाइड्रो पावर बनाउनु भयो होला अब एउटाले ऋण लिएर रिस्क बियर गरिदिन्छ तर फाइनेन्सिङ चाहिँ अर्को प्रोडक्टिभ सेक्टरमा हुन्छ भने यसलाई त्यति रेस्ट्रिक्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन तर यो भन्दै गर्दाखेरि मा के हो भने मार्केटमा हुने एक्सेसिभ भेलाइडिलिटीलाई चाहिँ हाम्रो पोलिसी मेजर्सले पनि चेक गर्नुपर्छ भन्ने लाग्छ जुन कुरा हामीले लिएको पोलिसीले अलिक गर्न सकेको छैन कि जस्तो यसैपालि हामीले केही सीमित व्यक्ति अथवा संस्थालाई मात्रै सर्भिलेन्स गर्दै यति रेस्ट्रिक्टिभ मेजर नल्याइदिए भए यसले अझै राम्रो गर्थ्यो भन्ने पनि लाग्छ मलाई जस्तो राष्ट्र ब्याङ्कले कसरी हेऱ्यो भने कसैले अरबौँ लोनले बजारमा चलखेल गऱ्यो त्यो अरब लोन लिएर मात्रै सर्भिलेन्स गर्दै मोनिटर गर्दै भए हुन्थ्यो कि होइन के वित्तीय संस्थाले चाहिँ लिगली पर्मिटेड लिमिटभन्दा धेरै सेयर किनेर चाहिँ बजारमा चलखेल भन्ने कुरा आयो हामीले सबै संस्थालाई नै सेयर किन्न बन्द गरिदिउँ यसले नराम्रो के गरेर छ भने हामी प्रोडक्टिभ सेक्टरलाई चाहिँ अझ प्रमोट गर्ने भने आएको छौँ प्रडक्टिभ सेक्टरलाई क्यापिटलको खाँचो छ हामी फेरि बुक बिल्डिङको थ्रुबाट प्रोडक्टिभ सेक्टर कम्पनीहरूलाई चाहिँ मार्केटमा ल्याउने भनिरहेको छौँ मार्केटमा कम्पनी त ल्याउने तर किन्ने को त हाम्रोमा बाहिरको एकदमै चाहिँ सर्टेज त्यसमा एउटा ठुलो बाहेक चाहिँ ब्याङ्क तथा वित्तीय संस्था हुन्थे अलिकति फाइनेन्सियल साउन्ड कम्पनीहरूको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट उहाँहरूले गरिदिदाखेरि यसले चाहिँ बुक बिल्डिङमा आउने सेल्सलाई पनि एब्जर्भ गर्थ्यो भन्यो तर हामीले घुमाउरो पाराले चाहिँ के गरिरहेको छु भने ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर किन्ने रोक लगाइदिएको छु केही प्रोभिजन त राखेको छौँ त्यहाँनिर स्केप गर्नुको लागि डिभाइड गर्दाखेरि यो भन्न सकिन्छ भन्ने किसिमले तर एक्चुअलीमा चाहिँ कुनै पनि वित्तीय संस्थाहरू चाहिँ आजको दिनमा सेयरमा लगानी गर्ने इच्छुक हुनु न त्यो प्रोभिजनले गर्दाखेरि त्यसले गर्दा त्यसलाई पनि रिटलाइज गर्नु पऱ्यो भन्ने मैले अनुरोध गरेँ र सँगसँगै अर्को हामीले दिएको लेन्डिङ पनि कस्तो भने रुल बेस्ड लेन्डिङ भयो हामी रिस्क बेस लेन्डिङमा जानुपर्छ जस्तो लाग्छ एकदमै फन्डामेन्टली कमजोर कम्पनी पन गभर्नेन्स पनि नभएको कम्पनी र एकदमै फन्डामेन्टली साउन्ड कम्पनी गभर्नेन्स एकदमै राम्रो रेगुलेटेड कम्पनी सबैलाई हामीले सेभेन्टी पर्सेन्ट लोन दिन्छौँ त्यसलाई पनि हामी डिफ्रेन्सिएट गर्नुपर्ने रुलमा नगर रिस्क माग्छौँ अलिक अगाडि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर पनि ल्याएको थियो त्यहाँ केही इन्डिकेटरलाई छुन खोज्या देखिँदै जस्तो नेटवर्क डिभिडेन्ड पेइङ क्यापेसिटी भनेको तर त्यसलाई हामीले इन्फोर्स गर्न सकेनौँ यसरी नै इन्फोर्स गरेर हामी रिस्क बेसमा गयौँ भने चाहिँ ब्याङ्कबाट फ्लो भएको लोनले चाहिँ अलिकति मार्केटको भोलिडिलिटीलाई पनि चेक गर्ला र इन्भेस्टरलाई पनि अलिकति जोखिममा छिर्नबाट चाहिँ बचाउला भन्ने लाग्छ र यो सँगसँगै मर्जरमा जुन कम्पनीको कारोबारहरू रोकिन्छ ध्युतपत्र बोर्डले पनि यो टास्क फोर्स बनाएको राष्ट्र ब्याङ्कसँग भन्नुभएको थियो र यसमा चाहिँ एउटा अचम्म चाहिँ के छ भने हामीले नियम किन बनायौँ त भन्दाखेरि उहाँहरू चाहिँ एउटा एमओयु गर्नुहुन्छ पछि गएर चाहिँ डिडिए गरेर स्वाप्रेस डिटरमाइन गर्नुहुन्छ यहाँ चाहिँ चलखेल हुन्छ त्योबाट चाहिँ इन्भेस्टरलाई बचाउन भन्ने हो तर यहाँनिर तितो सत्य के छ भने एमओयु गरेकै दिन चाहिँ मिडियाले यति स्वाप रेसियोमा एमओयु भयो भनिदिन्छ र पछि अल्टिमेटली राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्ने स्वाप रेसियो पनि त्यही नै हुन्छ जब त्यो कुरा पहिल्यै भइसक्छ भने त्यसैबाट बचाउनको लागि भनेर हामीले वर्षौँसम्म इन्भेस्टरको सम्पत्तिलाई किन बन्द बनाउने होइन कुरो पहिला नै डिस्क्लोज गर्ने भनिदिउँ एक दिन कारोबार रोकौँ कारोबार एमओयु सरी मर्जर कम्प्लिट भइसकेपछि सेयरको एडजस्टमेन्टको लागि अर्को दुई दिन रोक्दाखेरि हुने कामलाई हामीले वर्षौँसम्म चाहिँ इन्भेस्टरलाई प्यानिक बनाउँछौँ यसमा पनि उचित यसको सम्बोधन होस् भन्ने एउटा अनुरोध गरेँ र अर्को मार्जिन लेन्डिङ थ्रु ब्रोकर्स अघि पनि कुरा आएको छ यसमा चाहिँ हामी पनि के चाहन्छौँ भने जसरी डाइरेक्ट ब्याङ्कले चाहिँ इन्भेस्टरहरूलाई लेन्डिङ दिइरहेको छ त्यो बिचमा एउटा लेयर हामी थपिन चाहन्छौँ र त्यो थपिँदै गर्दाखेरि के हो भने सिधै ब्याङ्कबाट ल्याएर पैसा हो इन्भेस्टरलाई दिने होइन कि त्यहाँ हाम्रो पनि इक्विटी दस हुन्छ कि पन्ध्र हुन्छ कि हामी त्यहाँ बिचमा हामी पनि रिस्क लिन चाहन्छौँ त्यो इक्विटी हामी त्यहाँ प्लेस गरेर जस्तो ब्याङ्कबाट पचास ल्याउँला हामी बिस थपाउँला सत्तरी पर्सेन्ट हामी लेन्डिङ गरिदिन्छौँ त्यसको लागि हामी पनि क्यापिटल एडिकेसी फ्रेमवर्कमा जानुपर्ने हो कि किनभने हामी लेन्डिङ इन्टिटी हुने बित्तिकै सहयोग रूपमा त्यहाँ हामीलाई पनि रिस्क बढ्दै जान्छ त्यसले गर्दा हामीलाई क्यापिटल एडिएसेसी फेमवर्क पनि लगाइयोस् तर त्यो लोनको च्यानललाई चाहिँ ब्रोकरको थ्रुबाट होस्